पढिन्छ किनको देखो दादा दादा आज हामीले एआर रमले ड्रइङ कम्पिटिसन गरेको हो र ड्रइङ कम्पिटिसन अनि के को चित्र बनायौ नि हामीले बा आमाको कसको चाहिँ राम्रो छ म त अशोकलाई ड्रइङमै जितिदिन्छु मैले जित्छु मैले जित्छु मैले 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 भनिन मैले ए म हेरेर भन्दिहाल्छु नि अशोक देखाउ त गुड एआर देखाउ त एआरले नि राम्रो बनाएछन् कपाल त बाबाको जस्तो छ नि बाबा यसपालिको प्यारेन्ट्स डेमा हामीले बा आमाको गीत गाउने नि बा आमाको गीत गाउने अनि गीत आउँछ त आउँदैनलाई त सिकाइछु न गीत सिकाउनु पर्ने ओके तिमीहरूलाई म यसपालि बा आमाको गीत सिकाउँछु है त धर्म गरे पनि दिनका दिन सकिँदैन बा आमाको तिर नारिन जीवन हामीमै सिध्याउँछन्
मात्र के काम बामा को पाऊ नहीं हो चार धाम दादा हुन ठूला भगवान हमरे जन्म दादा हुन ठूला भगवान हमरे जन्म दादा हुन ठूला भगवान जति धर्म गरे पनि दिन का दिन सकिदैन बामा को तिर नारिन एक नम्बरी सुन हो एक नम्बरी सुन एक नम्बरी सुन हो एक नम्बरी सुन बामा भने जिउदा देउता हुन् बा आमा भनेका जिउदा देउता हुन् बा आमा भनेका सच्चा देउता